केही राणाकालीन दरबारहरू। नेपालमा विक्रम सम्वत 1903बाट विक्रम सम्वत 2007 सालसम्म एकछत्र शासन गरेका जहानिया राणा शासकहरूको जहाँ जहाँ मुकाम रह्यो त्यस स्थानमा भव्य दरबार तथा महलहरू निर्माण गरिए। त्यस समयमा राणाकालीन भव्य दरबारहरूलाई सेतो हात्ती भनिन्थ्यो। यी दरबारहरू विशाल क्षेत्रको केन्द्रमा खडा भयो, जुन राणा शासकहरूले आम जनतामाथि आफ्नो प्रभुत्व देखाउन र आफ्ना ब्रिटिस मित्र र राणा साथीहरूलाई खुसी पार्न प्रयोग गर्थे। त्यस समयका सुन्दर दरबारहरूका निर्माता आर्किटेक्ट दक्ष रणशूर बिष्ट तथा जोगवीर स्थापित हुन्। यसपछि युरोपियन शैलीका कलात्मक दरबारहरूका जन्मदाता चिफ इन्जिनियर कुमार नरसिंह राणा तथा किशोर नरसिंह राणा हुन्। विक्रम सम्वत 2007 फागुन 7 मा राणा शासनको पतनपछि केही दरबारहरू सरकारी कार्यालय भवनहरूमा परिणत भए। अरू केही दरबारहरू मालिकहरूद्वारा ध्वस्त गरिए र पुस्तकालयहरू, सङ्ग्रहालयहरू, होटेलहरू र सम्पदा परिसरहरूमा पुनर्निर्माण गरियो। विक्रम सम्वत 1990 सालको भूकम्प, विभिन्न प्रकोपहरूमा केही राणाकालीन दरबारहरू कहिल्यै नउठ्ने गरी धुमिल भयो भने विक्रम सम्वत 2072 का भूकम्पले समेत केही राणाकालीन दरबारहरू भग्नावशेष परिणत गर्न सघाउ पुर्यायो। फोहरा दरबार। फोहरा दरबार विक्रम सम्वत 1895 मा वीर शमशेरको लागि निर्माण गरिएको थियो। भवनभित्र गुलाब जलको सुगन्धित क्रिस्टल फोहरा थियो। धेरै फोहराहरूले भवनलाई यसको नाम फोहरा दरबार प्रदान गरे। यसलाई वीर शमशेरले सिनेमा हल र सांस्कृतिक कार्यक्रमका लागि प्रयोग गरेको थियो। विक्रम सम्वत 1954 देखि 55 तिर वीर शमशेरले वास्तुकलाविद जोगवीर स्थापितलाई फोहरा दरबार बनाउन लगाए। उनले सो दरबार तयार भएपछि आफ्ना छोरा प्रताप शमशेरको लागि बकस लेखिदिए। तर यो कुरा कान्छी रानी तोपकुमारी देवीलाई मन परेन। वीर शमशेरले सोही दरबार नजिकै अर्को अझ भव्य फोहरा दरबार कान्छी महारानीका लागि बनाइदिए। सो दरबारमा अत्याधुनिक फोहराहरू बनाइएको थियो। साथै बीचमा चौडा पोखरी र पोखरीको बीचमा पनि लहरे फोहराहरू राखिएको थियो। 1959 मा वीर शमशेरको मृत्युपछि वीर शमशेरले कान्छी रानीको लागि बनाएको दरबार पनि छोरा प्रताप शमशेरकै नाममा आयो। पछि राजा महेन्द्रले बिना मुआब्जा जबरजस्ती भत्काएर नारायण हिटी भित्र गावे। 2007 सालपछि यही दरबारको भुइँतल्लामा रहेको ठुलो हलमा प्रभा सिनेमा हलको नामबाट सिनेमाहरू देखाउने गरिन्थ्यो। तर सिनेमा हलले खासै उत्साहजनक नतिजा नदिँदा घाटा लाग्यो। यो दरबार भत्काइएपछि यसका पुराना बलिया इँटाहरूको प्रयोग नारायण हिटी दरबारको निर्माणमा भएको थियो। बबर महल। बबर महल दरबार सुरुमा थापाथली दरबारकै एउटा हिस्सा थियो। बबर महल लन्डनको बकिङहम दरबारको स्वरूपमा विक्रम सम्वत 1960 को दशकको अन्त्यतिर चन्द्र शमशेरले आफ्नो छोरा बबर शमशेर राणाको निम्ति बनाएका थिए। 7 हेक्टर जग्गाभित्र रहेको उक्त दरबारको आन्तरिक साग सज्जामा बेलायती शैलीको प्रभाव परेको पाइन्छ। विक्रम सम्वत 1990 सालको भूकम्पपछि विक्रम सम्वत 1991 मा यस दरबारको जीर्णोद्धार गरियो, जहाँ हाल सडक विभागको कार्यालय रहेको छ। यस दरबारको जग्गाभित्र अहिले महालेखा परीक्षकको कार्यालय, भवन विभाग आदि सरकारी कार्यालयहरू रहेका छन् भने दरबारको क्षेत्रफलको केही क्षेत्रमा बबर शमशेरकै सन्तानहरूको स्वामित्व रहेको छ। बाग दरबार। बाग दरबार काठमाडौँमा अवस्थित थापा दरबार हो। दरबार क्षेत्र धरहराको पश्चिमपट्टि निर्मित उक्त दरबारमा विभिन्न बगैँचा, भवन तथा मन्दिरहरू रहेको छ। सानो काजी अमरसिंह थापा र भीमसेन थापाको निवास रहेको उक्त दरबारलाई पछिल्लो समयमा शाहवंश र नेपाल सरकारले नियन्त्रणमा लिए। अमरसिंह थापाले बनाएको पुरानो दरबार भएकै ठाउँमा भीमसेन थापाले दरबार बनाए। भीमसेन थापाको अन्त्यपछि सरकारीकरण भएको सम्पत्ति माथवर सिंह थापाले फिर्ता गराई त्यस दरबारमा पाटे बाघ खोरमा राखी पाले, जसले गर्दा यो दरबारको नाम बाघ दरबार रहन गयो। माथवर सिंह थापाको हत्यापछि शाह खलकका राजकुमारको दरबार बन्न पुग्यो। पछि कसैको भनाइमा बाघ अर्थात् बगैँचा बनाएको भएर बाघ दरबार नामाकरण भएको भन्ने पनि भन्दछन्। तर वास्तवमा बाघ दरबार नै अपभ्रंश भएर बाघ दरबार हुन गएको हो।
थापाहरूको पतन भएपछि आएका राणाहरूले थापाहरूको अस्तित्वमा रहेको बाघ दरबारको नाम स्वीकार्न नचाहेकाले नै बाघ दरबार भन्न थालिएको हो। 1990 को भूकम्पमा आंशिक क्षति पुगेको भवन मर्मतपछि जुद्ध शमशेरले आफ्नो अधीनमा लिई छोरा हरि शमशेरलाई दिए। विक्रम सम्वत 2072 को प्रलयकारी भूकम्पमा यस दरबार क्षतिग्रस्त भयो भने सञ्चालनमा रहेको काठमाडौँ महानगरपालिका अन्तर्गतका केही कार्यालय अन्यत्र सारिएको छ। हरिहर भवन। यो दरबार चन्द्र शमशेरले विक्रम सम्वत 1982 मा आफ्ना माहिला छोरा शङ्कर शमशेरका लागि बनाएका थिए। शङ्कर शमशेर हरिहर भवनमा विक्रम सम्वत 2006 सम्म बसे। विक्रम सम्वत 2006 मा जब शङ्कर शमशेर बेलायतको राजदूत बने उनी बेलायत गए। विक्रम सम्वत 2010 सालमा शङ्कर शमशेरलाई राजदूतबाट फिर्ता बोलाइयो, तर उनी बेलायतमा नै बस्ने निर्णय गरे। शङ्कर शमशेरले बेलायतमा नै बस्ने निर्णय गरेपछि नेपाल सरकारले शङ्कर शमशेरको हरिहर भवन सहित सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्यो। विक्रम सम्वत 2023 सालमा सरकारी स्वामित्वमा आएको यस दरबारमा निजामती किताबखाना, कृषि विभाग, राष्ट्रिय पुस्तकालय र राष्ट्रिय मानव अधिकार आयोग रहेका थिए। यस दरबारको केही भाग विक्रम सम्वत 2072 को भूकम्पमा क्षतिग्रस्त भयो। हरिहर भवन असुरक्षित भनेर यहाँ रातो स्टिकर टाँसिएपछि यहाँ रहेका कार्यालयहरू खाली गरियो। केशर महल। नारायण हिटी दरबारको पश्चिममा धीर शमशेरका छोरा र वीर शमशेरका कान्छो भाइ जित शमशेरको सानो घर थियो। चन्द्र शमशेरले सो किनेर विक्रम सम्वत 1951 मा छोरा केशर शमशेरका लागि महल बनाइदिए। यस दरबार क्षेत्रभित्रको बगैँचा काठमाडौँका अन्य महलको तुलनामा निकै नै आकर्षक थियो, तसर्थ यसलाई गार्डन अफ ड्रिम्स भनिन्छ। प्रजातन्त्रको आगमनपछि पनि यो महल केशर शमशेरकै परिवारमा निहित थियो। विक्रम सम्वत 2021 मा केशर शमशेरको स्वर्गारोहणपछि रानी कृष्णचन्द्र देवी राणा तथा छोराहरू केशर शमशेर र लोकभक्त शमशेर राणाले नेपाल सरकारलाई हस्तान्तरण गर्न सहमत भएपछि विक्रम सम्वत 2025 भाद्र 27 गते भव्य समारोहबीच नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। यस महलमा विक्रम सम्वत 2026 साउन 1 गतेबाट केशर पुस्तकालयको नामबाट पुस्तकालय सञ्चालन गर्नुको साथै शिक्षा मन्त्रालय पनि यसै महलमा सारिएको थियो। लाल दरबार। विक्रम सम्वत 1946 मा वीर शमशेरले आफ्नी कान्छी रानी टोप कुमारी देवीका लागि लाल दरबार बनाइदिएका थिए। विक्रम सम्वत 1957 मा यो दरबार उनका चौथो छोरा तेज शमशेरको नाममा आयो। विक्रम सम्वत 1990 मा तेज शमशेरलाई धपाएर जुद्ध शमशेरले आफ्नो कब्जामा लिए। 2007 मा राणा शासन अन्त्य भएपछि तेज शमशेरका छोराहरूको यस दरबार दाबी परेपछि उनीहरूले फिर्ता पाए। हाल यो दरबारमा होटल याक्यान यति रहेको छ। विक्रम सम्वत 2034 कार्तिक 11 गते होटल याक्यान यतिको स्थापना भयो। लक्ष्मी निवास। विक्रम सम्वत 1961 मा चन्द्र शमशेरले आफ्ना जेठा छोरा मोहन शमशेरका लागि यस दरबार बनाइदिएका थिए। नेपालका पहिलो इन्जिनियरहरू कुमार नरसिंह राणा र किशोर नरसिंह राणालाई बनाउने जिम्मा दिएका थिए। बाबु चन्द्र शमशेर प्रधानमन्त्री रहन्जेल मोहन शमशेर सिंहदरबारमै बसे, तर बाबुको मृत्युपछि लक्ष्मी निवास दरबारमा बस्न थाले। विक्रम सम्वत 1985 बाट विक्रम सम्वत 2002 सम्म यही दरबारमा बसे। जब आफू प्रधानमन्त्री बने त्यसपछि सिंहदरबारमा सरे। देशमा प्रजातन्त्र आए पनि सिंहदरबार नछाडेका मोहन शमशेरलाई नेपाल सरकारले सिंहदरबारबाट जबरजस्ती हटाएको थियो। सिंहदरबारबाट फर्किएपछि केही समय यस दरबारमा बसेका मोहन शमशेर देश छाडेर बेङ्गलोर बस्न गएपछि सरकारले यस दरबारलाई सेनाको कार्यालय भैरवनाथ गर्न बनाइएको छ। सेतो दरबार। विक्रम सम्वत 1949 मा वीर शमशेरले छोरा गेहेन्द्र शमशेरको लागि सेतो दरबार बनाइदिएका थिए। यस भव्य दरबारमा वैज्ञानिक गेहेन्द्र शमशेरले प्रयोगशाला पनि स्थापना गरेका थिए। भनिन्छ गेहेन्द्र शमशेरले ठुला ठुला पवन चक्कीबाट ज्यासलको लागि आवश्यक बिजुली उत्पादन पनि गरेका थिए। 1961 मा गेहेन्द्र शमशेरको मृत्युपछि उनका छोरा लीला शमशेर यस दरबारमा बसेका थिए। विक्रम सम्वत 1990 मा भएको ठुलो आगलागीले यो भवनको अधिकांश भाग जलेर नष्ट भयो।
जमलमा देखिने ठुलो गेट सेतो दरबारकै मूलद्वार हो। यो दरबार 375 रोपनी क्षेत्रमा फैलिएको थियो। विक्रम सम्वत 1942 मा तत्कालीन प्रधानमन्त्री वीर शमशेरले प्रति रोपनी रु 60 का दरले 375 रोपनी जग्गा खरिद गरी निर्माण गराइएको यस दरबारमा ठुला ठुला क्रिस्टलका झार र बार्दली बार, इटालियन मार्बलको टेबल, बेल्जियमका ऐनाहरू, बैठकमा 22 फिट अग्ला र 12 फिट गोलाकारका 8 वटा सेता स्फटिक खम्बा जडान गरिएका थिए। युरोपबाट मगाएका यी सामानहरू भारतको सोनपुरसम्म रेलद्वारा र सोनपुरबाट भीमफेरीसम्म गाडा, बग्गी, हात्ती र त्यहाँबाट भरियाद्वारा नै बोकाएर काठमाडौँ ल्याएका थिए। यस दरबारको अवलोकन गर्न विदेशी पाहुनाहरू पनि लालयित हुने गर्दथे र अवलोकनपछि यसको सजावट देखेर आश्चर्यचकित हुन्थे। महाराज वीर शमशेरको निधनपछि मुख्य दरबार उनका जेठा छोरा जनरल गेहेन्द्र शमशेरको भयो र उनको मृत्यु हत्यापछि त्यो उनका जेठा छोरा लीला शमशेरको स्वामित्वमा पुग्यो। तर उनका भाइ सुर शमशेरसँग राजा त्रिभुवनकी बहिनी शाहजादीको विवाह भएपछि सेतो दरबारका मालिक सुर शमशेर भए। उनैको मालिकीमा छँदा सेतो दरबार आगलागीमा परेको हो। टंगाल दरबार। टंगाल दरबार विक्रम सम्वत 1946 मा वीर शमशेरले भाइ भीम शमशेरको लागि वास्तुविद जोगवीर स्थापितद्वारा बनाउन लगाएका हुन्। भीम शमशेर करिब 40 वर्ष यस दरबारमा बसे। प्रधानमन्त्री भएर सिंहदरबार चढेपछि यस दरबार छोरा राम शमशेरलाई दिए। विक्रम सम्वत 2029 मा राम शमशेरको मृत्युपछि छोराहरूको भागमा पर्यो। पछि छोराहरूले यो दरबार बिक्री गरे। निजी क्याम्पस सञ्चालन भइरहेको यस दरबार विक्रम सम्वत 2072 को भूकम्पपछि खण्डहर भएकोमा अहिले कुनै अस्तित्व छैन। शीतल निवास। शीतल निवास विक्रम सम्वत 1980 मा चन्द्र शमशेरले छोरा कृष्ण शमशेरको लागि बनाएका थिए। तर विक्रम सम्वत 2004 मा ठूलो दबावपछि कृष्ण शमशेरले नेपाल सरकारलाई हस्तान्तरण गराई आफू बेंगलोर बस्न गए। विक्रम सम्वत 2004 पछि केही वर्ष भारतीय राजदूतावास रहेको यो दरबारमा हाल राष्ट्रपति भवन बनाएको छ। केही समय यस भवनमा परराष्ट्र मन्त्रालय बसेको थियो। सिंहदरबार। सिंहदरबार विक्रम सम्वत 1960 मा चन्द्र शमशेरले बनाएका थिए। यस दरबारको पनि डिजाइन कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले गरेका थिए। सिंहदरबार तयार भएपछि चन्द्र शमशेरले रु 2 करोडमा नेपाल सरकारलाई बिक्री गराई यसलाई प्रधानमन्त्री निवास बनाए। पद्म शमशेर बाहेक सबै राणा प्रधानमन्त्रीहरू आफ्नो कार्यालयमा यही दरबारमा नै बसे। विक्रम सम्वत 2030 सालमा आगलागी हुँदा यस दरबारको अधिकांश भाग ध्वस्त भयो। थापाथली दरबार। थापाथली दरबार पहिलो रङको थियो। थापाथली भन्नाको अर्थ थापाहरूको निवास बुझिन्छ। बगाले थापा चरानाका काजी नयन सिंह थापाद्वारा निर्मित यो दरबार उनकै छोरीका सन्तान जङ्गबहादुर राणाले हत्याए। बागमती नदीको उत्तरमा बनाएको उक्त दरबारमा बगैँचा, भवन तथा मन्दिरहरू रहेको छ। विक्रम सम्वत 1840 को दशकदेखि विक्रम सम्वत 1900 सम्म विभिन्न भवनहरूको निर्माण गरिएको थियो। श्री दरबार। श्री दरबार प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1983 देखि 84 सालमा कान्छी श्रीमती बालकुमारी देवी तथा छोराहरू मदन शमशेर र विष्णु शमशेरको लागि तयार गरिएको दरबार हो। विक्रम सम्वत 1986 मङ्सिरमा चन्द्र शमशेरको मृत्युपछि बालकुमारी देवी बनारस बस्न गइन्। विष्णु शमशेर पनि नेपाल छाडेर लन्डन पुगे। मदन शमशेरको पनि छिटै मृत्यु भएपछि चन्द्र शमशेरको कान्छो छोरा मदन शमशेर जबराकी पत्नी रानी जगदम्बा कुमारी देवीले दरबारको अधिकांश भाग कुनै बिक्री गरिन्, कुनै दान गरिन्। मदन शमशेरका छोरा गोपाल शमशेर पनि देहरादुन बस्न गए। अहिले श्री दरबारको मुख्य भवनमा मदन शमशेरका सन्ततिहरू बसेका छन्, तर धेरै जसो जग्गाहरू बेचिसकेको छ र त्यो आसपासको टोललाई श्री दरबार टोल भनिन्छ। हाल मदन पुरस्कार पुस्तकालय यही श्री दरबारमा नै रहेको छ। नारायण हिटी दरबार। नारायण हिटी दरबारमा ढोकल सिंह बस्न्यातको घर रहेको स्थानलाई चौतरिया फतेजङ शाहले जबरजस्ती आफ्नो निवास बनाए। कोत पर्वमा चौतारिया सबैको निर्मूल भएपछि जङ्गबहादुरले आफ्ना भाइ रणोदीप सिंहको लागि दरबार बनाइदिए। विक्रम सम्वत 1934 मा रणोदीप प्रधानमन्त्री हुँदा यही दरबारमै शपथ लिए र यसलाई प्रधानमन्त्री निवास बनाए।
विक्रम सम्वत 1942 मङ्सिर 9 गते रणोदीपको हत्या यही दरबारभित्र भयो। यसपछि प्रधानमन्त्री बनेका वीर शमशेरले नेपाली आर्किटेक्ट जोगवीर स्थापितको डिजाइनमा नारायण हिटी दरबार बनाई आफ्ना ज्वाइँ पृथ्वीवीर विक्रम शाहलाई बस्ने व्यवस्था मिलाए। त्यसरी यो दरबार शाह राजाहरूको दरबार बन्न पुग्यो। यस दरबार परिसरमा नारायणको मन्दिर हुनु र हिटी धारा भएकाले यस दरबारको नाम नारायण हिटी दरबार रहन गएको हो। हालको नारायण हिटी दरबारको स्वरूप राजा महेन्द्रले विक्रम सम्वत 2020 सालमा बनाउन लगाएका थिए। मुलुकबाट राजतन्त्र हटेसँगै यस दरबारलाई संग्रहालयमा रूपान्तरण गरिएको छ। चारबुर्जा दरबार। वीर शमशेरले आफ्नो लागि बनाएको चारबुर्जा दरबार तयार भएपछि छोरा रुद्र शमशेरलाई हस्तान्तरण गरे। 1990 मा जुद्ध शमशेरले रुद्र शमशेरलाई पाल्पा धपाएपछि यो दरबार छोरा बहादुर शमशेरलाई दिए। बहादुर शमशेरको हकमा आएपछि यो दरबारको नाम बहादुर भवन रहन गयो। यस दरबारमा नेपालको पहिलो अत्याधुनिक होटल रोयल होटल खुलेको थियो। नेपाल सरकारको मातहतमा आएपछि यस दरबारमा हाल निर्वाचन आयोगको कार्यालय रहेको छ। भाटभटेनी दरबार। विक्रम सम्वत 1950 मा वीर शमशेरले छोरा धर्म शमशेरको लागि यो दरबार बनाउन लगाएका थिए। विक्रम सम्वत 1957 मा वीर शमशेरको मृत्युपछि धर्म शमशेर यस दरबारमा बस्न थाले। धर्म शमशेरको मृत्युपछि सबै सम्पत्ति धर्म छोरा एकराज शमशेरको नाममा हस्तान्तरण भयो। विक्रम सम्वत 1990 को भूकम्पमा यो दरबार जीर्ण भएपछि उनका सन्ततिहरूले यस जमिनको कतिपय हिस्सा बिक्री गरे। बाँकी भागमा एकराज शमशेरकै परिवार बस्दै आएको छ। जाउलाखेल दरबार। जाउलाखेल दरबार वीर शमशेरले 1954 मा बनाएका थिए। वास्तुकलाविद जोगवीर स्थापितले महल तयार गरिदिएपछि विक्रम सम्वत 1954 मा जुद्ध शमशेर यस दरबारमा बस्न थाले। विक्रम सम्वत 1989 मा प्रधानमन्त्री बनेपछि जुद्ध शमशेर सिंहदरबारमा सरे। विक्रम सम्वत 1990 मा जाउलाखेल दरबार भूकम्पले भत्केपछि मर्मत गराई छोरा सूर्य शमशेरलाई दिए। सूर्य शमशेरको मृत्युपछि यो महल उनका छोरा युवराज शमशेरको मातहतमा आयो। विक्रम सम्वत 2007 को प्रजातन्त्रपछि युवराज शमशेरले क्लब रोन्दियो खोले। यो क्लब त्यसबेलाको अति चर्चित मनोरञ्जन गर्ने स्थल बन्यो। यहाँ जुवा, रक्सी, नाचगान र पार्टी दिनहुँ हुने गर्थ्यो। पछि बिस्तारै क्लबबाट घाटा लाग्न थालेपछि यो दरबार युवराज शमशेरले नेपाल सरकारलाई नै बिक्री गरे। यो दरबार र यसले चर्चेको करिब 72 रोपनी जमिनमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान रहेको छ। लाजिमपाट दरबार। पाण्डेहरूको पुरानो थलो रहेको हालको लाजिमपाटमा वीर केशर पाण्डेको दरबार थियो। 1903 भाद्र 31 को कोत पर्वमा वीर केशर पाण्डेको हत्या भएपछि यस दरबारमा काजी मामा अर्थात् कर्णेल त्रिविक्रम सिंह थापाले बोगचलन गरे। 1931 मा काजी मामालाई जङ्गबहादुरले काशी पठाइदिएपछि यो दरबारमा उनका आफन्तहरूको बसोबास रह्यो। 1942 मा रणोदीपको हत्या भएपछि सत्तामा पुगेका वीर शमशेरले भाइ जित शमशेरको लागि वास्तुकलाविद जोगवीर स्थापितलाई नै दरबार बनाउन लगाए। दरबार बनिसकेपछि यो दरबारको नाम लाजिमपाट दरबार रहन पुग्यो। निसन्तान जित शमशेरको 1970 मा मृत्यु भएपछि यो दरबार जुद्ध शमशेरले आफ्ना छोरा अग्नि शमशेरलाई दिलाए। त्यसपछि यो दरबारको नाम अग्नि भवन रह्यो। अग्नि शमशेरको निवास रहँदा नै पूर्व महारानी ऐश्वर्य, पूर्व महारानी कोमल तथा पूर्व अधिराज कुमारी प्रेक्षाको जन्म यही दरबारमा नै भएको थियो। अग्नि भवनको एक भाग विक्रम सम्वत 2021 सालमा व्यापारी रामशंकर श्रेष्ठले किनेर यसमा शंकर होटल खोले भने अर्को भागमा नेपाल सरकारको आन्तरिक राजस्व कार्यालय रहेको छ। धन्यवाद।